हेलो साथीहरु, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु र यो भिडियोमा हजुरहरुलाई बीबीएस फर्स्ट इयर क्याश फ्लो स्टेटमेन्ट बोथ कोर्स ओल्ड एन्ड न्यू बोथ कोर्सको लागि यो केही रुल्सहरु र यसमा जाने आइटमहरु र यसको फर्मेटको बारेमा डिस्कस गर्न गइरहेको छु। सो यो भिडियो हजुरहरु लास्टसम्म हेर्नु होला र यो भिडियो लास्टसम्म हेर्नु हुन्छ भने हजुरहरुले क्याश फ्लोको जुनसुकै क्वेशनहरु मजाले सल्भ गर्न सक्नुहुन्छ। म हजुरहरुलाई यसमा कुन आइटमहरु जान्छ, कुन आइटमहरु जान्न, कुन आइटम इन्क्लुड गर्ने, कुन नइन्क्लुड गर्ने, अथवा यसको फिक्स अकाउन्ट अनि त्यसपछि डिभिडेन्ड पेड अनि त्यसपछि सबै अकाउन्टहरु कसरी निकाल्ने सम्पूर्ण कुरा डिटेलमा एक्सप्लेन गर्छु। सो यो भिडियो लास्टसम्म हेर्नु र हाम्रो यो भिडियो हजुरलाई मन पर्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हो साथीहरु भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र भिडियो आफ्नो साथीहरुमा पनि शेयर गरिदिनु होला। साथीहरु, अब हामी आफ्नो टपिकतर्फ लागौं। सर्वप्रथम टपिकतर्फ लाग्दाखेरि म यहाँ रुल्स यसको केही रुल्सहरुको बारेमा डिस्कस गर्छु। जस्तै रुल्स फर क्याश फ्लो स्टेटमेन्ट। अब क्याश फ्लो स्टेटमेन्ट सँग सम्बन्धित केही रुल्सहरुको यहाँ म लेखेको छु। जस्तै एसेस्ट यहाँ छ इन्क्रिज इन एसेस्ट इन्क्रिज भयो भने कुनै पनि एसेस्ट हाम्रो इन्क्रिज भयो भने त्यसलाई माइनसमा राख्ने, अनि ल्याबिलिटी इन्क्रिज भयो भने त्यसलाई प्लसमा राख्ने। त्यस्तै गरी एसेस्ट डिक्रिज भयो भने त्यसलाई हामीले प्लसमा राख्ने। डिक्रिज इन ल्याबिलिटी डिक्रिज भयो भने ल्याबिलिटी घट्यो भने त्यसलाई हामीले माइनसमा राख्ने। यहाँ हेर्न सक्नुहुन्छ यसको सिधा अपोजिट रिलेसन छ। जस्तै एसेस्ट बढिरहेछ भने माइनस भइरहेको छ, तर ल्याबिलिटी बढिरहेको छ भने प्लस भइरहेको छ। एसेस्ट बढ्यो भने माइनस, ल्याबिलिटी बढ्यो भने प्लस। जस्तै यहाँ एसेस्ट घटिरहेको छ भने डिक्रिज भइरहेको छ भने प्लस भइरहेको छ र ल्याबिलिटी डिक्रिज भइरहेको छ भने माइनस भइरहेको छ। यहाँ अपोजिट रिलेसन यहाँ हेर्न सक्नुहुन्छ। यो रुल्स हजुरहरूले यदि आफ्नो दिमागमा आफ्नो कन्सेप्टमा सेट गर्नुभयो भने हजुरहरूले जुनसुकै क्वेशन गर्दाखेरि मजाले गर्न सक्नुहुन्छ। किनभने एसेस्ट ल्याबिलिटी मात्र हाम्रो क्याश फ्लो स्टेटमेन्टमा हुन्छ र के भएछ, बढेछ कि घटेछ भन्ने कुरा फाइन्ड गर्नुभयो भने हजुरहरूले थाहा भयो भने हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। अनि त्यसपछि सेकेन्ड रुल्सको बारेमा यसकोमा जान पर्दा यहाँ यसको केस दुईटामा केस लेखेको छु। फर्स्ट केस के हो हाम्रो केस फर क्याश आउटफ्लो। क्याशहरु आउटफ्लो भयो भने हामीहरूले क्याशहरु आउटफ्लो भयो, जुनसुकै क्याश हाम्रो आउटफ्लो भयो भने त्यसलाई हामी माइनसमा राख्ने। जस्तै एसेस्टहरु हाम्रो आउटफ्लो भयो अथवा एसेस्टहरु हाम्रो इन्क्रिज भयो, एसेस्टहरु हाम्रो इन्क्रिज भयो भने त्यसलाई हामीले आउटफ्लोको रूपमा लिने। एसेस्ट हाम्रो इन्क्रिज भयो भने त्यो आउटफ्लो भएछ, हाम्रो आउटफ्लो भएको छ, त्यही भएर हामी माइनसमा राख्ने। ल्याबिलिटी डिक्रिज भयो भने त्यसलाई माइनसमा राख्दिने। अनि त्यसपछि पर्चेज भएको छ भने त्यसलाई माइनसमा राख्दिने। रिडिम्सन भएको छ भने त्यसलाई पनि माइनसमा राख्दिने। त्यस्तै पेड भएको छ भने डिभिडेन्डहरु पेड भएको छ अथवा अन्य कुनै पेडहरु भएको छ भने स्यालेरीहरु भयो, अपरेटिङ एक्सपेन्सेसहरु पेड भएको छ भने त्यसलाई पनि यहाँ हामीले माइनसमा राख्दिने। रिडिम्सन भनेको के हुन्छ साथीहरु, जस्तै ब्यालेन्स सिटमा हाम्रो दिएको हुन्छ, दुईटा इयरको ब्यालेन्स सिट दिएको हुन्छ। फर इक्जाम्पल 2015 र 16 को इयरको ब्यालेन्स सिट दिएको छ। 16 मा हाम्रो यहाँ मानिलिउँ यहाँ हाम्रो 15 को भयो अनि त्यसपछि यहाँ 16 को भयो। हामीले यहाँ 16 मा हाम्रो 20,000 छ र यहाँ 15 मा 10,000 छ। यानी कि 10,000 ले यता कम छ, 15 मा यता 10,000 ले 2016 मा बढी छ, त्यही भएर हाम्रो यो रिडिम्सन भयो। रिडिम्सन भएको केसमा हामी माइनसमा राख्ने त्यसको अमाउन्ट। त्यस्तै यहाँ केस फर क्याश इन्फ्लो। अब क्याश इन्फ्लोको लागि पनि यहाँ केसहरु राखिदिएको छु र यस्तो केसमा हामीले प्लस गर्न पर्छ। जस्तै एसेस्ट डिक्रिज भयो, कुनै पनि एसेस्टहरु डिक्रिज भयो भने त्यो क्याश इन्फ्लोको रूपमा हुन्छ, त्यही भएर यसलाई हामी प्लस गर्ने। ल्याबिलिटीहरु इन्क्रिज भयो भने त्यसलाई पनि प्लस गर्ने। सेल्सहरु भयो भने त्यसलाई पनि प्लस गर्ने। इस्युहरु भयो, कुनै पनि शेयरहरु इस्यु भयो, डिबेन्चरहरु इस्यु भयो, तिनीहरूलाई पनि प्लस गर्ने। त्यस्तै रिसिभहरु भयो, डिभिडेन्ड रिसिभ भयो, डिस्काउन्ट रिसिभहरु, इन्ट्रेस्ट रिसिभहरु, यिनीहरूलाई पनि हामीले प्लस गरेर राख्न पर्छ। त्यस्तै गरी साथीहरु, अब यसकोमा केही त्यस्तो आइटमहरुको बारेमा डिस्कस गर्छौं जुन क्याश फ्लोमा इन्क्लुड गरिन्न, क्याश फ्लोमा रिकर्ड गरिन्न। जस्तै डिप्रिसिएसन भयो भने यो डिप्रिसिएसन हाम्रो क्वेशनमा दिएको छ भने डिप्रिसिएसनलाई हामीले क्याश फ्लो स्टेटमेन्टमा रिकर्ड गरिन्न, तर यसलाई डिप्रिसिएसनलाई हामीले फिक्स एसेट अकाउन्ट निकाल्दाखेरि हामी युज गरिन्छ। त्यस्तै रिटर्न अर्निङ हाम्रो क्वेशनमा दिएको छ भने यसलाई पनि हामीले क्याश फ्लो स्टेटमेन्टमा इन्क्लुड गर्न पर्दैन। यसलाई हामीहरूले प्रोभिजन फर डिभिडेन्ड निकाल्दाखेरि हामीहरूले यसलाई युज गरिन्छ। यदि प्रोभिजन फर
डिभिडेन्ड पेड निकाल्दाखेरि युज गरिन्छ। प्रोभिजन फर डिभिडेन्ड दिएको छैन भने यो रिटर्न अर्निङमा नेट प्रॉफिटलाई जोडेर अनि त्यसपछि हामीले निकाल्न पर्छ। त्यसै प्रॉफिट लस पनि हामीहरूले फिक्स एसेटको एकाउन्ट निकाल्दाखेरि हामी प्रयोग गरिन्छ। यो पनि क्याश फ्लो स्टेटमेन्टमा इन्क्लुड हुँदैन। त्यस्तै गरी अर्को छ हाम्रो गुडविल पनि हाम्रो यसमा इन्क्लुड हुँदैन। त्यस्तै अर्को छ हाम्रो प्रिलिमिनरी एक्सपेन्सेसहरू भयो, यो पनि हाम्रो क्याश फ्लो स्टेटमेन्टमा इन्क्लुड हुँदैन। अर्को छ हाम्रो ट्रेडमार्क पनि हाम्रो क्याश फ्लो स्टेटमेन्टमा इन्क्लुड हुँदैन, किनभने यो पनि नन क्यास फ्लो आइटम हो, त्यही भएर यिनीहरू हाम्रो क्यास फ्लो स्टेटमेन्टमा इन्क्लुड हुँदैन। अनि त्यसपछि अब यसको फर्मेटको बारेमा हामी डिस्कस गरौँ। फर्मेटको बारेमा डिस्कस गर्दाखेरि अब क्यास फ्लो स्टेटमेन्टको हामीले फर्मेटको जस्तै यसको डाइरेक्ट मेथडको बारेमा सर्वप्रथम हामीले यसको डिस्कस गर्ने। अनि त्यस डाइरेक्ट मेथडको डिस्कस गर्दाखेरि सर्वप्रथम यहाँ माथि एसेट इन्क्रिज भयो भने माइनस, त्यसै ल्याबिलिटी इन्क्रिज भयो भने प्लस गरेर यो चाहिँ क्वेसन गर्दाखेरि हामीले लेखिदिने। यो लेख्दाखेरि हामीले के थाहा हुन्छ भने एसेट हाम्रो इन्क्रिज भएको छ भने जस्तै यहाँ हाम्रो डेप्टर भनेको एसेट यो बढेको छ भने हामीले यहाँ माइनस गरिदिने, अथवा यो घटेको छ भने हामीले प्लस गरिदिने भन्ने कुरा यहाँबाट थाहा हुन्छ। जस्तै ल्याबिलिटीहरू एकाउन्ट पेएबलहरू भयो, एकाउन्ट पेएबलहरू हाम्रो बढेको छ भने माइनसमा गरिदिने, घटेको छ भने प्लसमा गरिदिने भन्ने कुरा यहाँबाट हामीले थाहा हुन्छ। त्यही भएर यो लेखेर गर्ने अनि सजिलो हुन्छ। अनि त्यसपछि अब यसको पर्टिकुलर अनि त्यसपछि एमाउन्ट अनि त्यस टोटल एमाउन्ट भनेर यसको फर्मेट हुन्छ। अब यसको फर्मेटमा सर्वप्रथम हामीले यसमा तीनवटा फ्लोहरू हुन्छ। एउटा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हुन्छ। अर्को भनेको हाम्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हुन्छ। यहाँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हुन्छ। अनि त्यसको लास्टमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज गरेर तीनवटा एक्टिभिटिजहरू हुन्छ। त्यो तीनवटा एक्टिभिटिजमा जुन किसिमका एक्टिभिटिजहरू हुन्छ त्यो चाहिँ इन्क्लुड गरेर हामीले निकाल्न पर्छ। अब हामीले यसको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको बारेमा डिस्कस गरौँ पहिला, अनि त्यसपछि यसको क्यास फ्लो इन्भेस्टिङ अनि त्यस क्यास फ्लो फ्रम फाइनेन्सिङको तीनटैको हामी पालो डिस्कस गरौँला। अनि त्यसपछि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हाम्रो यहाँ क्यास सेल्स एन्ड क्यास कलेक्सन फ्रम कस्टमर अथवा डेप्टर जुनसुकै भनेर दिन्छ। कस्टमर भनेर पनि दिएको हुनसक्छ, डेप्टर भनेर पनि दिएको हुनसक्छ। त्यसमा हामी कन्फ्युज चाहिँ नहुने। अब क्यास सेल्स भनेको छ सेल्स भयो अनि त्यसपछि डेप्टर भयो। सेल्स र डेप्टरसँग रिलेटेड आइटमहरू यहाँ हामीले इन्क्लुड गर्न पर्छ। जस्तै हाम्रो सेल्स राख्ने अनि त्यसपछि डेप्टरसँग रिलेटेड डेप्टरहरू भयो, बिल्स रिसिभेबलहरू भयो, एकाउन्ट रिसिभेबल, नोट रिसिभेबलहरू भयो, अनि त्यसपछि ब्याड डेप्ट रिकभरहरू भयो। जस्तै प्रोभिजन फर डाउटफुल डेप्ट भयो, ब्याड डेप्ट रिटर्न भयो, अनि त्यसपछि डिस्काउन्ट एलोडेड भयो। किनभने सेल्स गर्दाखेरि डिस्काउन्ट एलोड गरिन्छ, त्यही भएर सेल्स गर्दाखेरि डिस्काउन्ट एलोड गरिन्छ, त्यही भएर यहाँ डिस्काउन्ट एलोडेड पनि हुन्छ। अब सेल्समा हामीहरूले यहाँ क्यास सेल्स प्लस क्रेडिट सेल्स माइनस सेल्स रिटर्न गरेर हामी नेट सेल्स निकालेर यहाँ राख्नुपर्छ। यदि क्वेसनमा क्यास क्रेडिट र रिटर्न भनेर दिएको छ भने यस्तो गरेर हामी राख्नुपर्छ। डाइरेक्ट सेल्स मात्र दिएको छ भने सेल्स मात्र गरेर यहाँ राख्ने। सेल्स चाहिँ हाम्रो इन्फ्लो भएको हुन्छ, त्यही भएर हामीहरूले पैसा बढेको हुन्छ हाम्रो एकाउन्टमा, त्यही भएर हामीले यसलाई प्लसमा राख्ने। अनि त्यसपछि इन्क्रिज इन डेप्टर भनेको छ। अब डेप्टर इन्क्रिज भएको छ भने हामीहरूले यहाँमा रुल्स पहिले लेखिदिने। एसेट्स बढ्यो भने यहाँ माइनस गरिदिने, त्यही भएर यहाँ डेप्टर इन्क्रिज भएको त्यही भएर माइनस गरिदिने डेप्टर भनेको एसेट्स हो। अनि त्यो डिक्रिज इन डेप्टर भनेको छ। डेप्टर डिक्रिज भयो भने अब यसको ठ्याक्कै अपोजिट, यसको इन्क्रिज भयो भने माइनस हुन्छ, डिक्रिज भयो भने प्लस हुन्छ, त्यही भएर यहाँ प्लस गरिदिने। ब्याड डेप्ट रिकभर भएको छ, पुरानो ब्याड डेप्टहरू पाएको छ भने त्यो पनि इन्फ्लो भएको छ, त्यही भएर यो पनि प्लस गरिदिने। प्रोभिजन फर डिभिडेन्ड भयो, प्रोभिजन फर डिभिडेन्ड इन्क्रिज भएको छ, यसलाई हामीले ल्याबिलिटीको सट्टा मान्ने। प्रोभिजन फर डिभिडेन्ड भनेको एक प्रकारको ल्याबिलिटी हो। ल्याबिलिटी बढ्यो भने यहाँ इन्क्रिज भयो भने प्लस गरिदिने, यहाँ लेखेको छ, त्यही भएर प्लस गरिदिने। त्यस्तै डिक्रिज इन प्रोभिजन फर डेप्ट, त्यही डिक्रिज भएको छ भने यहाँ प्लस, इन्क्रिज भएको छ भने प्लस गर्दाखेरि हुन्छ, अनि डिक्रिज भएको छ भने यहाँ माइनस गरिदिने। त्यो डिस्काउन्ट हामी सेल्स गर्दाखेरि डिस्काउन्ट दिएको छ भने त्यसलाई पनि हामीले हाम्रो घाटा भएको छ, क्यास आउटफ्लो भएको छ, क्यास गएको छ, त्यही भएर हामीले यसलाई माइनसमा गरिदिने। अनि त्यसपछि अब यसको सेकेन्ड पार्टतर्फ लाग्छौँ। सेकेन्ड पार्टमा हाम्रो छ बी नम्बरमा छ हाम्रो क्यास पेड टु सप्लायर अथवा क्रेडिटर। क्यास पेड टु सप्लायर क्रेडिटर भनेर यहाँ हाम्रो छ। अब क्यास पेड टु सप्लायर क्रेडिटरमा हाम्रो सर्वप्रथम यहाँ कास्ट अफ गुड्स सोल्ड हुन्छ। कास्ट अफ गुड्स सोल्डमा हामीले ओपनिङ
स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक क्वेसनमा दिएको हुन्छ, ओपनिङ स्टक दिएको हुन्छ अनि त्यसमा पर्चेज एड गर्दिन अनि क्लोजिङ स्टकलाई माइनस गर्दिन भने हाम्रो कास्ट अफ गुड्स सोल्ड आउँछ। कास्ट अफ गुड्स सोल्ड भनेको हाम्रो खर्च हो, त्यही भएर कास्ट अफ गुड्स सोल्डलाई हामीले यहाँ माइनसमा राख्ने। क्यास आउटफ्लो भएको छ त्यही बेला माइनसमा राख्ने। त्यस इन्क्रिज इन इन्भेन्ट्री, अब इन्भेन्ट्री बढेको छ, इन्भेन्ट्री भनेको एसेट टु एसेट बढ्नु अथवा इन्भेन्ट्रीलाई हामी स्टक पनि भन्छ, स्टक अथवा इन्भेन्ट्री बढ्नु भनेको हाम्रो एसेट बढ्नु भनेको हाम्रो माइनस हो। त्यस्तै एसेट घट्नु भनेको डिक्रिज इन इन्भेन्ट्री अथवा स्टक भनेको हाम्रो प्लस हो। त्यसै डिक्रिज इन क्रेडिटर अथवा बिल्स पेबल एकाउन्ट पेबल यिनीहरू क्रेडिटरहरू भनेको ल्याबिलिटीहरू बढ्यो भने एड गर्ने, ल्याबिलिटीहरू घट्यो भने लेस गर्ने भन्ने कुरा म माथि नै डिस्कस गरिसकेको छु, त्यहाँ माथिबाट हेरेर हजुरले गर्नु होला। त्यस्तै यहाँ डिस्काउन्ट रिसिभ छ, डिस्काउन्ट रिसिभमा हामीहरूले डिस्काउन्ट सेल्स गर्दाखेरि डिस्काउन्ट पाएको छ, डिस्काउन्ट रिसिभ भनेको क्यास इन्फ्लो हो, त्यही भएर हामीले यसलाई एड गर्ने अनि सबै यो एड गरेर अनि त्यसपछि यता लेखिदिने, यसको पनि सबै एड गरेर यता लेखिदिने। त्यस्तै गरेर अब यसको सी नम्बरमा हाम्रो के छ भने क्यास पेड टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। अब क्यास पेड टु इम्प्लोइले क्यासहरू पेड गर्नु अनि अदर एक्सपेन्सेसहरू अदर अपरेटिङ एक्सपेन्सहरू सेलेरीहरू वेजेसहरू इम्प्लोइलाई पेड गरिन्छ, अफिस एडमिनिस्ट्रेसन एक्सपेन्सेसहरू भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू भयो, अदर अपरेटिङ यो सबै अपरेटिङ एक्सपेन्सेसहरू भयो, यो इम्प्लोइलाई पेड गर्ने एक्सपेन्सेसहरू, त्यही भएर यो सबै चाहिँ यहाँ माइनसमा राख्ने किनभने यो अपरेटिङ एक्सपेन्सेस सबै खर्च हो, सबै हाम्रो आउटफ्लो हो, त्यही भएर यिनीहरूलाई ब्र्याकेटमा माइनसमा राख्ने। अनि त्यसपछि इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस भनेको एसेट टु एसेट बढ्यो भने हाम्रो रुल्सै हो, एसेट बढ्यो भने हामी माइनसमा राख्ने। त्यस्तै डिक्रिज भयो भने प्लसमा राख्ने। आउटस्ट्यान्डिङ एक्सपेन्स भनेको हाम्रो लायबिलिटी हो, लायबिलिटी बढ्यो भने हामी प्लसमा गर्ने, लायबिलिटी घट्यो भने हाम्रो माइनसमा गर्ने। यो सबै जोड्ने अनि त्यसपछि यहाँ प्लसमा आउँछ कि माइनसमा आउँछ जे आउँछ त्यो राख्ने। आई होप यहाँ माइनसमा आउँछ त्यही भएर म माइनसमा राखेको छु, सायद प्लसमा नै आउन सक्छ, त्यो अब हजुरहरूले गर्दाखेरि क्वेसनमा क्लियर हुन्छ। यसको यो फर्मेट डिस्कस गरिसकेपछि यसको क्वेसन पनि गरौँ अनि त्यसपछि हामीलाई थाहा हुन्छ कुन के हुन्छ भनेर। अनि त्यसपछि डी नम्बरमा यसको छ क्यास पेड फर इन्ट्रेस्ट ट्याक्स एन्ड अदर एक्सपेन्सेस। क्यास पेड गरेको छ इन्ट्रेस्ट ट्याक्स एन्ड अरू एक्सपेन्सेसहरूलाई क्यास दिएको छ भने अब इन्ट्रेस्ट एन्ड लोन अथवा डिभेन्चर भनेको छ भने यो पनि माइनसमा राख्ने। इन्ट्रेस्ट पाएको छ लोनहरू डिभेन्चरहरू गर्दाखेरि त्यसमा अनि इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्टबाट इन्ट्रेस्टहरू पाएको छ भने यसलाई पनि हामीले प्लसको रूपमा राख्ने। अनि इन्ट्रेस्ट पेड गरेछ, इन्ट्रेस्ट अब पेड गर्नु भनेको हाम्रो आउटफ्लो ब्याजहरू पेड गरेको छ त्यही भएर यो हामी माइनसमा राख्ने। ट्याक्स पेड गरेको छ भने यो पनि खर्च हो त्यही भएर यसलाई पनि हामी माइनसमा राख्ने। आउटफ्लो भएको छ, क्यास आउटफ्लो भएको छ। त्यस्तै गरी इन्क्रिज इन प्रिपेड इन्ट्रेस्ट एन्ड ट्याक्स, इन्ट्रेस्ट अथवा ट्याक्स इन्क्रिज भएको छ भने प्रिपेड भनेको इन्क्रिज भएको छ भने यिनीहरूलाई पनि माइनसमा राख्ने। बढेको छ भने जस्तै डिक्रिज भएको छ भने प्लसमा राख्ने। इन्क्रिज भएको भने हाम्रो क्यास आउटफ्लो धेरै भयो भने हामीहरूले माइनसमा राख्ने। तर घटेको छ हाम्रो क्यास आउटफ्लो घटेको छ भने यानि कि हामीले प्लसमा गर्ने। त्यस्तै यसको इन्क्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एन्ड प्रोभिजन फर ट्याक्स, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू ट्याक्सहरू इन्क्रिज भएको छ भने यिनीहरूले प्लसमा राख्ने किनभने यो हाम्रो ल्याबिलिटी सरा हुन्छ त्यही भएर यिनीहरूलाई हामी प्लसमा राख्ने। त्यसै डिक्रिज भएको छ भने यिनीहरूलाई माइनसमा राख्ने, सबै जोड्ने अनि यता राख्ने माइनसमा आउँछ होला। अनि त्यसपछि यसको ई नम्बरमा छ, यहाँ ई नम्बरमा छ इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ अथवा नन अपरेटिङ इन्कमहरू। इन्ट्रेस्ट रिसिभ भयो अथवा डिभिडेन्ड रिसिभ भयो हाम्रो क्वेसनमा दिएको छ भने मात्र यो राख्नु, नत्र भने नराख्दा पनि हुन्छ। अथवा नन अपरेटिङ इन्कम भनेर भन्यो भने पनि यो इन्ट्रेस्ट रिसिभ एन्ड डिभिडेन्ड रिसिभहरू राख्ने। रिसिभ भएको छ त्यही भएर हामी क्यास इन्फ्लो भएको छ त्यही भएर यो दुइटालाई प्लसमा गर्ने अनि यो जोड्ने। अनि यो जोडेपछि यहाँ आउँछ यो चाहिँ माथि भएको छ साथी, यो तल हो, यसको यो तल हो, यहाँ रेड कलरको यहाँ तल हो, यहाँ रेड कलरको यहाँ हो, माथि भएछ मिस्टेकले। अनि यो तिनटै जोड्नुहुन्छ। नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी ABCD अनि प्लस यहाँ ई पनि हुन्छ, प्लस ई पनि हुन्छ यहाँ प्लस ई, यो तिनटै जोड्नुहुन्छ भने यो आउँछ रेड कलरको, यो प्लसमा अथवा माइनसमा आउँछ। नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर यहाँ आउँछ। अनि त्यसपछि यो नेट क्यास फ्लो फ्रम अपरेटिङ अलि अप्ठ्यारो छ, यो भइसकेपछि अब हामीले सजिलो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको बारेमा अब डिस्कस गरौँ। यसमा के हुन्छ, यसमा हामीले दुईवटा कुराहरू मात्र केयर गर्नुपर्छ, मेन भनेको यहाँ के हुन्छ भने फर्स्टमा हाम्रो
कुनै पनि एसेट्सहरूको फिक्स एसेट्सहरूको पर्चेज गरेको छ भने त्यो फिक्स एसेट्सको पर्चेज भयो। अनि त्यसपछि इन्भेस्टमेन्टको पर्चेज गरेको छ भने त्यो पर्चेज भयो, तिनीहरूलाई हामीहरूले यहाँ माइनसमा राख्ने, पर्चेजहरूलाई हामीहरूले यहाँ माइनसमा राख्ने। अनि त्यस्तै गरी हामीहरूलाई अर्को पनि के दिएको हुन्छ भने पर्चेज भयो, यहाँ पर्चेज अफ फिक्स एसेट्स भयो अथवा इन्भेस्टमेन्ट भयो, यो दुईटा दिएको हुन्छ। त्यस्तै गरी सेल्स अफ फिक्स एसेट्स अथवा इन्भेस्टमेन्ट अब के दिएको छ, पर्चेज दिएको छ भने पर्चेजहरूलाई हामीले यहाँ माइनसको रूपमा, किनभने पर्चेज गर्दाखेरि हाम्रो क्यास आउटफ्लो भएको हुन्छ त्यही भएर यहाँ माइनसमा राख्ने, र सेल्स गर्दाखेरि हाम्रो क्यास इनफ्लो भएको हुन्छ त्यही भएर हामीले यसलाई प्लसमा राख्ने। अब यसको वर्किङ नोट गर्नुपर्छ प्रायः सबै क्वेसनहरूमा, कुनैमा मात्र गर्न पर्दैन, सबै क्वेसनमा वर्किङ नोट गर्नुपर्छ। वर्किङ नोटबाट गरेर हामीले निकाल्नुपर्छ। अब यसको यो भइसकेपछि अब यो दुईटा जोड्ने अनि त्यसपछि यता राख्ने, अथवा प्लसमा अथवा माइनसमा जुनसुकैमा आउन सक्छ। त्यसै गरी अब यसलाई जुन आउँछ त्यसलाई हामी नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भन्ने बी नम्बरको हाम्रो भयो। बी नम्बर पछि हाम्रो अब आउँछ सी नम्बरको। सी नम्बरमा चाहिँ हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा हाम्रो सर्वप्रथम इस्यु अफ सेयर क्यापिटल हुन्छ, अनि त्यसपछि इन्क्रिज इन सेयर प्रिमियम, इस्यु अफ डिभेन्चर अनि रिडिम्सन अफ डिभेन्चर, इन्क्रिज इन ब्याङ्क लोन, ब्याङ्क ओभरड्राफ्ट, अनि त्यसपछि डिभिडेन्ड पेड यिनीहरू हुन्छ। अनि इस्यु अफ सेयर क्यापिटल भनेको के हुन्छ भने यहाँ 2015 को दियो एउटामा अनि एउटा 2016 को, दुईटा हाम्रो दिएको हुन्छ ब्यालेन्स सिट। अनि 2016 मा 20,000 छ र 2015 मा 10,000 छ। 2016 मा 10,000 ले बढी छ, त्यो 10,000 ले जुन बढी हुन्छ त्यो चाहिँ हाम्रो इस्यु अफ सेयर क्यापिटल भयो। 10,000 ले बढी भएछ त्यही भएर 10,000 ले हाम्रो इस्यु भएको छ सेयर, त्यही भएर यसलाई प्लस गर्ने। हामीहरू इनफ्लो भएको छ, हाम्रो क्यास इनफ्लो भएको छ, त्यही भएर यसलाई प्लस गर्ने। सेयर प्रिमियम पनि सेम, इन्क्रिज इन सेयर प्रिमियम पनि त्यो सेम हो, जस्तै यहाँ 20,000 भयो, यहाँ 10,000 भयो, 10,000 ले यता बढी छ त्यही भएर यसमा 10,000 ले सेयर प्रिमियम भएको छ, इन्क्रिज सेयर प्रिमियम भनेको छ, त्यही भएर यसमा पनि प्लस गरेर राख्ने। त्यसपछि इस्यु अफ डिभेन्चर भने सेम हो, त्यस्तै रिडिम्सन अफ डिभेन्चर। अब रिडिम्सन अफ डिभेन्चर भनेको के हुन्छ, जस्तै यहाँ 20,000 भयो, 2016 मा 20,000 भयो र 2015 मा 10,000, यानि कि 2015 मा 10,000 ले कम छ, 2016 मा 10,000 ले बढी छ, त्यही 10,000 ले जुन कम छ त्यसलाई हामीहरूले रिडिम्सन अफ सेयर अनि रिडिम्सन अफ डिभेन्चर अथवा रिडिम्सन अफ सेयर अथवा रिडिम्सन अफ प्रिफरेन्स सेयर जुनसुकै हुनसक्छ। त्यस्तै इन्क्रिज इन ब्याङ्क लोन एन्ड ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क लोन अथवा ब्याङ्क ओभरड्राफ्टहरू हाम्रो ल्याबिलिटी हो, त्यही भएर हाम्रो ल्याबिलिटीहरू भनेको बढेको छ भने हाम्रो ल्याबिलिटी बढ्दाखेरि हाम्रो एड हुन्छ, त्यही भएर एड गर्ने छ। डिभिडेन्ड पेड गरेको छ, डिभिडेन्ड पेड गर्नु भनेको हाम्रो क्यास आउटफ्लो भएको छ, त्यही भएर यसलाई हामी माइनसमा राख्ने। अब यो सबै आइटमहरूलाई जोड्ने अनि त्यसपछि यहाँ राख्ने, जोडेर अनि त्यसपछि यो जोडेर जुन आउँछ त्यसलाई हामी हुन्छ नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेर यहाँ राख्ने, सबै जोडेर। अनि त्यसपछि यो तीनटा एउटा ए बी एन्ड सी, यो रेड कलरको जुन म यो गरेको छु, यो रेड कलरको यो तीनटा चाहिँ हामीले जोड्ने। यो ए को भयो नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, अनि त्यसपछि यो बी को भयो नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, एन्ड यो सी को भयो नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यो तीनटै जोड्ने अनि त्यो तीनटा जोड्दाखेरि हाम्रो आउँछ नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर हाम्रो आउँछ। यसमा हामीहरूले नेट क्यास एन्ड क्यास इक्विभ्यालेन्ट जुन हाम्रो आउँछ त्यसमा हामीले ओपनिङ अथवा बिगिनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट एड गरिदिने। यो क्वेसनमा हाम्रो दिएको हुन्छ लास्टमा ब्यालेन्स सिटको यसै साइडमा लास्टमा दिएको हुन्छ। ओपनिङ क्लोजिङ भनेको न, तर क्यास अथवा क्यास एट ब्याङ्क भनेर दिएको हुन्छ, कुनैमा ओपनिङ भनेर पनि दिएको हुन्छ, त्यो चाहिँ हामीले एड गरिदिने। यो एड गरिसकेपछि हाम्रो आउँछ इन्डिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर यसको ब्यालेन्स आउँछ। अनि त्यसपछि हामीले चेक गर्ने, त्यो क्वेसनहरू सल्भ गर्दाखेरि हामीले चेक गर्छौँ एन्सर मिलेछ कि नै। अनि त्यसपछि यसको अरू पनि वर्किङ नोटहरू छ। अब वर्किङ नोटहरू गर्दाखेरि सर्वप्रथम हामीले यहाँ 1 नम्बरमा क्यालकुलेसन अफ ट्याक्स पेड। अब ट्याक्स पेड हाम्रो निकाल्न पर्छ। अब जस्तै ट्याक्स पेड निकाल्दाखेरि हामीहरूले क्वेसनमा दिएको छैन, हाम्रो क्वेसनमा ट्याक्स पेड दिएको छैन भने हाम्रो ब्यालेन्स सिटमा ओपनिङ ब्यालेन्स फर प्रोभिजन ट्याक्स दिएको हुन्छ, अनि इन्कम स्टेटमेन्टमा न्यू प्रोभिजन ट्याक्स दिएको हुन्छ, अनि क्लोजिङ ब्यालेन्स ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स चाहिँ हाम्रो ब्यालेन्स सिटमा दिएको हुन्छ, र न्यू प्रोभिजन फर ट्याक्स
यो कि त इन्कम स्टेटमेन्टमा दिएको हुन्छ कि त एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। अनि त्यसपछि अब ओपनिङ ब्यालेन्समा हामीले एडिसनल इन्फर्मेसनमा अथवा इन्कम स्टेटमेन्टमा दिएको जुन प्रोभिजन फर ट्याक्स हुन्छ त्यसलाई एड गर्दिन र क्लोजिङलाई हामीले माइनस गर्दिन भने हाम्रो ट्याक्स पेड चाहिँ हाम्रो आउँछ, ट्याक्स पेड आउँछ। ट्याक्स पेड आएपछि त्यसलाई हामीले यसमा इन्ट्री गर्दिन। अनि त्यसपछि 2 नम्बरमा छ हाम्रो क्याल्कुलेसन अफ डिभिडेन्ड पेड। अब डिभिडेन्ड पेड पनि दिएको छैन, हाम्रो क्वेसनमा दिएको छैन भने प्रोभिजन फर डिभिडेन्ड दिएको छ, डिभिडेन्ड पेड दिएको छैन भने यो पनि ब्यालेन्स सिटमा दिएको हुन्छ। प्रोभिजन ओपनिङ प्रोभिजन फर डिभिडेन्ड अनि क्लोजिङ प्रोभिजन फर डिभिडेन्ड ब्यालेन्स सिटमा दिएको हुन्छ। न्यू प्रोभिजन फर डिभिडेन्ड यो इन्कम स्टेटमेन्ट अथवा एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। ओपनिङमा अब न्यू जोड दिने र क्लोजिङ घटाइदिनुहुन्छ भने प्रोभिजन फर डिभिडेन्ड आउँछ। र यसको 3 नम्बरमा के भनेको छ, इफ क्वेसन इज नट गिभन डिभिडेन्ड पेड, क्वेसनमा डिभिडेन्ड पेड दिएको छैन भने यो फर्मुला लगाउने, अथवा एज वेल एज प्रोभिजन फर डिभिडेन्ड र प्रोभिजन फर डिभिडेन्ड पनि दिएको छैन भने वी क्यान फाइन्ड डिभिडेन्ड एज फलो। डिभिडेन्ड हामीले यसरी फाइन्ड गर्ने, ओपनिङ रिटर्न अर्निङ प्लस नेट प्रॉफिट। जस्तै हाम्रो क्वेसनमा यो प्रोभिजन फर डिभिडेन्ड पनि दिएको छैन र न्यू प्रोभिजन फर डिभिडेन्ड पनि दिएको छैन भने, यस्तो दिएको छैन भने हामीले कसरी फाइन्ड गर्ने भने ओपनिङ रिटर्न अर्निङ ब्यालेन्स सिटमा दिएको हुन्छ रिटर्न अर्निङ, अनि त्यसपछि क्लोजिङ रिटर्न अर्निङ दिएको हुन्छ, अनि नेट प्रॉफिट पनि हाम्रो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। नेट अब ओपनिङमा नेट प्रॉफिट जोड्दिनु र क्लोजिङ घटाइदिनुहुन्छ भने डिभिडेन्ड आउँछ। रिटर्न अर्निङ डिभिडेन्ड दिएको, प्रोभिजन फर डिभिडेन्ड दिएको छैन, रिटर्न अर्निङ युज गरेर हामीले डिभिडेन्ड निकाल्ने। त्यस्तै गरी अब 4 नम्बरमा हाम्रो छ फिक्स एसेट एकाउन्ट। फिक्स एसेट एकाउन्ट निकाल्दाखेरि यसको फर्मेट हुन्छ, यसको फर्मुलाबाट पनि यसको निकाल्न सकिन्छ। पहिला यसको फर्मेट हेरौँ। अब फर्मेटमा हामीले यहाँ ब्यालेन्स बिडी भनेर हाम्रो जुन दिएको हुन्छ त्यसलाई हामीले राख्ने। ब्यालेन्स बिडी हाम्रो क्वेसनमा ब्यालेन्स सिटमा दिएको हुन्छ, त्यो ब्यालेन्स बिडी राख्ने। कहिलेकाहीँ इन्कम स्टेटमेन्टमा पनि दिएको हुन्छ ब्यालेन्स सिट बिडी, तर हाम्रो ब्यालेन्स सिटमा धेरै दिएको हुन्छ ब्यालेन्स बिडी। त्यो पर्चेज गरेको हुन्छ, जसरी अब कुन एसेट पर्चेज गरेको, प्लान्ट पर्चेज गरेको छ भने त्यसको पहिलो डेट दिएको हुन्छ, अनि त्यसपछि त्यसको लास्ट डेट पनि दिएको हुन्छ। यता लास्ट डेट राखिदिने, त्यो पहिलो डेट राखिदिने, अनि त्यस पर्चेज प्राइस यहाँबाट निकालिन्छ, यो ब्यालेन्सिङ फिगर आउँछ। अनि प्रॉफिट भएको छ भने यता डेबिट साइडमा राखिदिने, त्यो सेल गर्दाखेरि यो प्रॉफिट चाहिँ हाम्रो इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, त्यसबाट राख्ने। अनि त्यस डिप्रिसिएसनहरू दिएको हुन्छ, डिप्रिसिएसनहरू राखिदिने। एक्युमुलेटेड डिप्रिसिएसन दिएको छ भने त्यो राख्ने, एक्युमुलेटेड डिप्रिसिएसन दिएको छैन भने डिप्रिसिएसन मात्र दिएको छ भने डिप्रिसिएसन राख्ने। अनि यो ब्याङ्क भनेको अथवा यो क्यास पनि भनेर भनिन्छ, सेल्स कतिमा सेल्स गरेको छ त्यो सेल्स एमाउन्टलाई चाहिँ हामीले यहाँ राख्ने। अनि प्रॉफिट एन्ड लस भएको छ भने लस सेल्स गर्दाखेरि हाम्रो प्रॉफिट एन्ड लस भएको छ भने त्यसलाई पनि हामीले यहाँ इन्क्लुड गरिदिने। अनि ब्यालेन्स बिडीलाई हामीले यहाँ राखेर 3टै यो जोडेर अनि त्यसपछि ब्यालेन्स गर्ने। अनि त्यसपछि हाम्रो पर्चेज प्राइस चाहिँ यहाँबाट आउँछ। त्यस्तै गरी अब यसको लास्टमा हामीहरूले यसको फर्मुला मेथडबाट पनि यसलाई सल्भ गर्न सकिन्छ। जस्तै यसको पर्चेज अफ फिक्स एसेट्सको निकाल्दाखेरि सेल्स कतिमा सेल्स गरेको छ यो सेल्सलाई हामीले यहाँ राख्ने, सेल्समा प्लस गर्ने लस अन सेल्स अफ फिक्स एसेट। अब लस भएको छ हाम्रो सेल्स गर्दाखेरि लस भएको छ भने यो पर्चेजमा जोड्ने। अनि डिप्रिसिएसन दिएको छ भने त्यही वर्षको डिप्रिसिएसन दिएको, डिप्रिसिएसन फर द इयर दिएको छ, अथवा डिप्रिसिएसन अन सोल्ड पार्ट, एक्युमुलेटेड डिप्रिसिएसन अन सोल्ड पार्ट दिएको छ भने त्यो पनि जोड्ने। अनि क्लोजिङ अफ फिक्स एसेट्स, अब कुल क्लोजिङ जति ब्यालेन्स दिएको हुन्छ, क्लोजिङ ब्यालेन्स जति दिएको हुन्छ, यो ब्यालेन्स यो जुन ब्यालेन्स सिटी जुन दिएको हुन्छ त्यो सिटीलाई हामीले जोड्ने। अनि त्यसपछि यसबाट ओपनिङ ब्यालेन्स अफ फिक्स एसेट प्लस प्रॉफिट अन फिक्स एसेट यो चाहिँ हामीले घटाइदिने। यो चाहिँ ओपनिङ ब्यालेन्स अफ फिक्स एसेट र यसमा प्रॉफिट अन सेल्स अफ फिक्स एसेट यो दुईटालाई जोड्ने। अनि त्यसपछि यो यिनीहरूलाई जोड्ने अनि घटाइदिने। सेल्स प्लस लस अन सेल्स अफ फिक्स एसेट प्लस डिप्रिसिएसन अथवा एक्युमुलेटेड डिप्रिसिएसन प्लस क्लोजिङ अफ फिक्स एसेट जोड्ने। अनि त्यसपछि ओपनिङ ब्यालेन्स अफ फिक्स एसेट र प्रॉफिट अन सेल्स अफ फिक्स एसेट यिनीहरू जोडेर अनि त्यसपछि यसबाट घटाइदिनुहुन्छ भने पर्चेज अफ फिक्स एसेट्सको भ्यालु आउँछ। अब कुनै बेलामा हामीहरू क्वेसनमा यहाँ जस्तै इफ एक्युमुलेटेड डिप्रिसिएसन अन सोल्ड पार्ट इज नट गिभन, क्वेसनमा हाम्रो दिएको छैन भने एक्युमुलेटेड डिप्रिसिएसन यो प्रायः जसो ब्यालेन्स सिटमा दिन्छ र ब्यालेन्स सिटमा दिएको छैन त क्वेसनमै दिएको छैन भने कसरी हामीले निकाल्ने। ओपनिङ एक्युमुलेटेड डिप्रिसिएसन प्लस डिप्रिसिएसन फर द इयर माइनस क्लोजिङ
डिप्रेसन क्लोजिङ डिप्रेसन गरेर हामीले यसलाई निकाल्दिने। यसरी नै साथीहरूले यो मजाले आफ्नो क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। यो फर्मेट चाहिँ दुईटा हुन्छ, यो डिप्रेसन फर द इयर राखेर पनि एउटा फर्मेट बनाउन सकिन्छ अथवा एक्युमुलेटेड डिप्रेसन अनसोल्ड पार्ट राखेर अर्को फर्मेट। सबै आइटमहरू सेम हुन्छ, तर यो डिप्रिसिएसन एक्युमुलेटेड डिप्रिसिएसन र डिप्रेसन फर द इयरको छुट्टै छुट्टै फर्मेट राखेर पनि बनाउन सक्नुहुन्छ र म एउटैमा गर्दैछु, यसमा कन्फ्युज नहुनु होला र मजाले बुझेर गर्नु होला। र सबै क्वेसनहरू यसरी फर्मेट राम्रोसँग बुझ्नुभयो भने सबै क्वेसनहरू मजाले गर्न सक्नुहुन्छ। र अर्को भिडियोमा अब यसको न्युमेरिकल क्वेसनहरू पनि म लिएर आउने गर्छु। त्यही भएर यो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ भने हजुरहरूलाई सजिलो हुन्छ अरू भिडियो हेर्न। र यति भन्दै म यो भिडियोलाई यहीँ फिनिस गर्छु। र लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।